अनुभूति के हुनु, हामी अब हुन चाहिँ के हो भने मुद्दा कहिले पनि नखेपेका मान्छे हौँ। अहिलेसम्म त दुनियाँलाई हामीले चाहिँ भनौँ न न्यायिक परीक्षणमा राखेर हेऱ्यौँ होला, न्यायकर्ताको रूपमा हेऱ्यौँ होला। आज हामी आफै न्यायिक याचिका याचक भएर, न्यायको याचक भएर जानुपर्ने अवस्था आयो। तर यो के भने यो नेपाली नागरिकताको चाहिँ अधिकार र दायित्व दुवै हुन्छ, हामी उपर कसैले शिकायत गर्न पाउने नै भयो, त्यसको सम्मान हामी गर्छौँ र त्यही सम्मान गरेर हामी त्यहीँ गएका हौँ। बाँकी कुरा त अदालती प्रक्रियामा यथोचित चाहिँ यसको मूल्याङ्कन हुने नै छ, यसमा कुनै कटाक्ष गरिरहनु पर्ने कुनै कुरा छैन। लामो समयसम्म हामीहरू सर्वोच्च अदालतमा काम गरेर मान्छे अब त्यही ठाउँमा हाम्रो त जन्म भयो, त जन्म अन्तर भए तापनि कर्मक्षेत्रको जन्म त त्यही नै भयो होइन। त्यो जन्म आफ्नो जन्मस्थललाई पनि कसैले चिने कि त्यो अवहेलना गर्छ र त्यस्तो ठाउँमा त्यो चार्जलाई चिनिके जुन लाग्यो त्यो लिएर जाँदाखेरि अलिकति दुःख लाग्नु त स्वाभाविक हो। तारिक पर्चा भने चिज कहिले पनि नलिएको मान्छे कि अब उहाँले थमाइदिनु हो होइन, नयाँ सामान्य हो यो, स्वाभाविक प्रक्रियागत कुरा पनि हो, गर्नै पर्थ्यो। अब त्यसमा गर्ने प्रक्रिया त्यही नै हो होइन, त्योभन्दा अरू प्रक्रिया थिएन, सामान्य प्रक्रिया अन्तर्गतै भएको हो। अब चाहिँ के हाम्रो अब त्यस्तो उच्च संस्थान संस्थालाई चाहिँ त चाहिँ के अब हाम्रो सम्मान रहन्छ होइन, के त हामी त्यसको आदेशको अवज्ञा गर्न सोच्दा पनि सोच्दैनौँ हामी होइन, त्यो सामान्य प्रक्रियाभित्रको कुरा हो, सबै ठिक। खासै केही लागेन, अब हामी रिटायर भएको अनुभव त आफूलाई छँदैथ्यो होइन। पहिलोचोटि त्यहाँ पस्यो अनौठो केही लागेन, म आफै वकिल पनि भएँ होइन 30-31 वर्षसम्म, अनि त्यो 30-31 वर्षको बिचमा एउटा दुईवटा मुद्दा त मलाई आफैलाई पनि पऱ्यो, व्यवहारको मुद्दाहरू। अनि अब आज चाहिँ के छ भने प्रधान न्यायाधीश भएर रिटायर भएपछि आफूले एउटा मुद्दा पनि बिहोर्नु पर्यो, बेहोर्नु पऱ्यो। कुनै ठुलो कुरो होइन, जीवनमा जे जे आउँछ त्यो त गर्दै जानुपर्छ होइन, लाइफ भनेको कुनै इजी होइन, सङ्घर्ष त मान्छेको मान्छेले सङ्घर्ष त गर्छ, अनि मलाई यसले कुनै केही फरक पारेन। खासै अब त्यहाँबाट रैसारू कोठा छिरियो, अरू कोहीसँग भेटघाट भएन, स्टाफहरू चाहिँ मेरै पालाका स्टाफहरू पनि हुनुहुँदो रहेछ, त्यसले गर्दा आज काम चाहिँ सहज रूपमा भयो। अब यो चाहिँ मलाई एउटा आश्चर्य चाहिँ लाग्यो, हामी पूर्व प्रधान न्यायाधीश बा हुनाले सहज रूपमा भएको हो कि, नत्र त अदालतको नजरमा त हामी पनि झगडिया नै हौँ। त्यस कारण सबैलाई त्यति नै सहज रूपमा भए त राम्रो हुन्थ्यो, तर स्पेसल ट्रिटमेन्ट चाहिँ गर्नु हुँदैन, फरक चाहिँ गर्नु चाहिँ हुँदैन। अब सायद मेरो लाइफमा पहिलोचोटि अदालतको सम्बन्धमा म अदालत गएको हुँ, तर के भने एउटा सामान्य मान्छेको रूपमा म अदालत गए भए अर्कै अनुभूति हुन्थ्यो, मसँग विशेषण जोडिया छ पूर्व प्रधान न्यायाधीश, त्यसले गर्दा नचाहँदा नचाहँदै पनि त्यहाँका कर्मचारीहरूले मलाई मान सम्मान त गर्ने भए, त्यस कारण रियल अनुभूत चाहिँ गर्न सकिएन, किन मान सम्मानमा कुनै कमी गरेनन् उनीहरूले। त्यसले गर्दाखेरि म चाहिँ म्याद बुझ्न आएको जस्तै लागेन मलाई, म त स्वागतमा बोलाएको हो कि जस्तो मैले लाग्यो, त्यसले गर्दाखेरि त्यति नकारात्मक फिलिङ छ केही पनि आएन। कुरा के हो भने हामी चाहिँ यसलाई अलिक पहलकदमीका साथ हामी किन गयौँ भन्दाखेरि कानुनको सर्वोच्चताको सम्मान गर्नुपर्छ, न्यायिक प्रक्रियाको पनि सम्मान गर्नुपर्छ, र कानुनको सर्वसामान्य प्रयोग जबसम्म हुँदैन तबसम्म कानुनको गरिमा रहँदैन। आज हामी सबैले कानुन लाग्छ, कानुनको सर्वसामान्य प्रयोग र पालना गर्नुपर्ने हो, र यो पालना गर्ने हिसाबले हामी गयौँ, र अवहेलना जन्य कुरा के संविधान पढ्ने हो, संविधान पढ्या कुरा भन्या हो, अदालतलाई लक्षित, मुद्दालाई लक्षित, मुद्दा परेको भन्नेसम्म हामीले त्यही नोटिसमा हामीले लिएका छैनौँ। त्यस्तो कुरा भएको हुनाले हामीले यो धेरै प्रतिवाद यहाँ गरिरहनु पर्दैन, संविधान पढ्न मान्छेले नडराउँ, संविधान पढ्नै हिचकिचाउनु पर्ने अवस्था नआओस् भन्ने मात्र हाम्रो कुरा हो। विज्ञप्ति हामीले जारी गरेका हौँ, विज्ञप्तिमा विघटन असंवैधानिक छ भनेर भनिएको छ, असंवैधानिक छ भन्ने कुरामा हामी हाम्रो मान्यता यथावत छ, विज्ञप्ति जारी गरेका छैनौँ भन्ने पनि होइन, असंवैधानिक छ भन्ने कुरालाई हामीले चाहिँ त्यहाँबाट पछि हट्नुपर्ने कारण पनि छैन। हाम्रो धारणा चाहिँ जनसाधारणको उपयोगको लागि गरिएको कुरा हो,
त्यो धारणाबाट हामीले चाहिँ पन्चिनु पर्ने वा त्यसमा बदल्नु पर्ने कुनै परिस्थिति छैन त्यो कुरालाई हामीले लेखित जवाबमा स्पष्ट शब्दमा भनेका छौँ। जवाबको बारेमा के हो हाम्रो चाहिँ के जी हो अब त्यो अभिव्यक्तिको स्वतन्त्रता जुन हो सामान्य त्यही अनुसार प्रयोग गरेको हो। हाम्रो अदालतको अवहेलना गर्ने चाहिँ कि उद्देश्य हाम्रो हुँदा पनि होइन, यस संविधानमा यस्तो छ है यो व्यवस्था छ भन्ने कुरासम्म हामीले गरेका हो, त्यहाँभन्दा अरू कुरा केही छैन। हामीले त संविधानमा जे छ त्यही कुरालाई उल्लेख गरेका हो, हामीले चाहिँ संविधानमा यो छ है भनेर भन्यौँ। र हाम्रो सोचाइ चाहिँ के थियो भने अब मुलुकमा चाहिँ एउटा के भने विकासतिर मुलुक गएन, मुलुक जहिले पनि ओह्रालो लाग्यो र अब आइन्दादेखि यस्तो चाहिँ एउटा के भने संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भनेका हौँ। त्यति त भन्न पाइन्छ, सबैले भनेका पनि छन् होइन, त्यही भनेका मात्रै हो। त्यो विज्ञप्तिमा सुरुको देखि लिएर अन्तसम्म हेर्नुभयो भने अदालतको अवहेलना हुने खालका शब्दहरू वर्डहरू कहीँ केही पनि छैन। तर किन मुद्दा हालियो त मलाई थाहा छैन, त्यो किन हालियो, हालेपछि अब हामीले सम्मानपूर्वक आफै पनि न्यायाधीश भएर अनुभूति गरेका कुराहरू हो, अदालतले बोलाइसकेपछि जानै पर्छ, सम्मानपूर्वक पनि हामीले गएर आफ्नो जवाब चाहिँ हामीले दिएका छौँ। अब आगे जे हुन्छ त्यो हामी बिहोर्न तयार छौँ, केही छैन। हामीले कुनै उल्लङ्घन गरेका छैनौँ, अपेलनाहरू गरेका छैनौँ र एउटा दुईवटा दृष्टान्त पनि दिएको छ यस्तो केसहरूमा अपेलना हुँदैन भनेर त्यही भनेको छ। त्यति जवाबमा त मेरो डिनायल अस्वीकार थियो कि हामीले प्रसारित गरेको वक्तव्यबाट अदालतको माननीय हुँदैन, किन हुँदैन भने त्यहाँ अदालतको अ पनि उच्चारण छैन र यस्तो फैसला गर्नुपर्छ पनि भनेको छैन। संविधानको दुरुपयोग हो भन्ने आशयले कसले गर्यो दुरुपयोग भन्दाखेरि कार्यकारी प्रमुख र राष्ट्रपति, त्यस कारण उहाँहरूको क्रियाकलापलाई पो आलोचना गरेका हौँ। हामीले अदालतप्रति कुनै आक्षेप पनि लाएको छैनौँ, आलोचना पनि गरेका छैनौँ र म व्यक्तिगत तौरले भन्नुपर्दा 30 वर्ष त त्यही अदालतमा वकालत गरेँ, 6.5 वर्ष न्यायाधीश र प्रधान न्यायाधीशको रूपमा रहेँ अनि 6 वर्ष मानवाधिकार आयोगमा रहेँ। गर्दाखेरि मेरो जीवनको 43 वर्ष कानुनी राज मानव अधिकारकै प्रवर्धनमा बितेको हो, त्यस कारण मैले अदालतको माननीय त गर्नु सोच्दैन र मलाई लाग्दछ कि सर्वोच्च अदालतले संवैधानिक केसहरूमा बडा राम्रो व्याख्याहरू विगतमा पनि गरेको थियो, अब पनि संविधानै टेकेर गर्छ भन्ने मलाई पूर्ण आशा छ। र अवहेलनाको अवधारणा के हो अहिले हाम्रो संविधान हेर्दाखेरि, यदि अदालतको आदेश मानेन भने अथवा अदालतको न्याय निरूपण गर्ने कुरामा अब्स्ट्रक्ट गर्यो भने, त्यस कारण हाम्रो वक्तव्यले सर्वोच्च अदालतले परिरहेको रिट 11, 12, 13 कतिवटा छ त्यो निर्णय गर्न त केही छेक्दै सक्दैन नि र यस्तो निर्णय गर भने पनि छैन। जहाँसम्म चर्चा परिचर्चा, संविधान भनेको सार्वजनिक लिखत हो, पब्लिक डोमिनियन भन्छ नि, त्यसमा त चर्चा परिचर्चा चलिहाल्छ। हामीलाई अदालतको माननीय ठहराउने हो भने त ल क्याम्पसको हरेक टिचरलाई ठहराउनु पर्छ, किन भन्दा उसको व्याख्या पनि त त्यही आउँछ नि, त्यो धारा 70 देखेको उता व्याख्या अन्यथा त हुनै सक्दैन। त्यस कारण हामीले अदालतको फैसला गर्ने जुन अधिकार हो त्यसलाई कुनै हिसाबले पनि प्रभावित गरेका छैन, मेरो चाहिँ अडान त्यो थियो। यो मुद्दा मलाई लाग्छ सुनियोजित तरिकाबाट आएको हो, तपाईँहरूलाई सम्झना छ भने त्यो वक्तव्य आउनुभन्दा अगाडि मेरो 3 अन्तर्वार्ता अनलाइनमा पनि छ, पत्रिकामा पनि छ, यही लाइनमा बोलेको छु नि मैले, त्यो चाहिँ अवहेलनायुक्त भएन। तर जब बाँकी प्रधान न्यायाधीशसँग मिलेर वक्तव्य दिँदा चाहिँ कसरी अवहेलना जाने हुन्छ, त्यस कारण मैले भनेको छु मैले अवहेलना गर्ने कार्य गरेकै छैन र त्यो वक्तव्यमा कहाँ छ अदालतको उच्चारण कहीँ पनि छैन र कुनै वक्तव्यबाट प्रभावित भएर न्याय दिने न्यायाधीश हुँदैन। न्यायाधीश त त्योभन्दा निष्प्रिय रहेर ऐन कानुन संविधान हेरेर न्याय दिन्छ र मलाई पक्का विश्वास छ कि संविधानमै टेकेर यो मुद्दाको फैसला हुन्छ।